does allow drone pilots to fly here legally. Hey, uda. Let me reservoir. This is a reservoir located right here. Reflecting it. Hoover Dam. Hello guys. अहिले हामी अब हुभर ड्याम आइपुग्न लागेको छौँ सबैजना Hoover Dam आउँछ भने हुभर ड्याम अलिक को छ यसमा अलिकति बिग्यो Boulder Dam चाहिँ अब वान अफ द हिस्टोरिक प्लेस होइन यहाँको कति वर्ष लागेको रे बनाउनु यो बाउले बनाउन सुरु गरेको बाउ मरेर छोरो मर्दासम्म पनि नभनेको लङ टाइमसम्म त्यो हुभर ड्याम बन्दाखेरि नि ब्रो लस भेगास चाहिँ यस्तो अहिले जे छ नि लस भेगास केही पनि थिएन यो हुभर ड्याम राइट ब्रो राइट के अरे लस भेगास नि ब्रो यहाँ बनाउने मान्छेहरू लस भेगास वर्कर्सहरू क्या अहिले लस भेगास अहिले जुन सिटी देखेर त्यो बेलाको टाइमको हेऱ्यो भने नि यु वन्ट बिलिभ क्या यो लस भेगास हो त्यस्तो क्या देयर वाज नथिङ क्या अब अहिले चाहिँ हेर लस भेगास मात्र हो अब हुभर ड्याम चाहिँ
बिग वान अफ द बिगेस्ट ड्याम हो यो चाहिँ के रहेछ भएर छ यहाँ रिजर्भर छ अघि हामीले ड्रोन सट ल्याएको थियौँ नि त्यो लेक मिड यो पनि वान अफ द उबर ड्यामको रिजर्भर हो ओके रिजर्भर मिलेको छ नि लेक मिडको वान अफ द बिग रिजर्भर चाहिँ बिग रिजर्भर भनेपछि सबै आर्टिफिसियली नै मेड होइन यो आर्टिफिसियली मेड यहाँबाट उबर ड्यामको एउटा दामी सिन देखिन्छ होइन हामी त्यो एउटा नेभाडा एरिजोनाको बोर्डरको ब्रिज पनि जानेछौँ एउटा दुईवटा टाइम पिलरहरू छ त्यो टाइम पिलर यतापट्टि तिमी नेभाडामा उतापट्टि तिमी एरिजोनामा तिम्रो टाइम चेन्ज हुन्छ कति दुईवटा क्लकमा चाहिँ दुईवटा डिफ्रेन्ट टाइम सक्यो चमेली फुल्दैछ जै फुलिसक्यो जै फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ हे किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ कान्छीको केस फिजारिएछ मै कोरी बाटी गरिदेऊ के रेशमी चुल्ठो ओढाई घुम्ठो रेशमी चुल्ठो ओढाई घुम्ठो मायाको रङ्ग भरिदिऊ कि मायाको रङ्ग भरिदिऊ कि फिजारिएछ मै कोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाई घुम्ठो रेशमी चुल्ठो ओढाई घुम्ठो मायाको रङ्ग भरिदिऊ कि मायाको रङ्ग भरिदिऊ कि अहिले हामी ठ्याक्क हुबर ड्यामको यो के अरे एरिजोना र नेभाडाको बोर्डरमा छौँ सो लेफ्टमा चाहिँ हाम्रो एरिजोना पर्छ लाइन 2 स्टेप यता आयो भने एरिजोना आयो फेरि म 2 स्टेप यता आएँ भने नेभाडा आयो टाइम क्लक कहाँनिर छ त्यो टाइम अलिकति अगाडि छ क्लक पनि भन्दा न त्यो टावर छ दुइटा होइन त्यहाँ चाहिँ 1 घन्टाको समय फरक छ नि यता 1 घन्टाको म यहाँ यता गयो भने मेरो घडीमा 1 घन्टाको समय पऱ्यो 1 घन्टा तपाईँ होइन यहाँबाट चाहिँ अब 2 स्टेप यता लिनु हो भने तपाईँ 1 घन्टा यङ हुनुहुन्छ फेरि 2 स्टेप यता भने 2 वर्ष बुढो हुनुहुन्छ 1 घन्टा 1 घन्टा सरी